र नमस्कार, म बालम तामाङ, डिडिटिपिएलयू दार्जिलिङ महकुमा, र तपाईँहरूलाई फेरि यस प्रेस मिडिया मार्फत जानकारी गरिरहेका छौँ। र विशेष कुरा के हो भने, हामीले सेन्ट्रल कमिटीको बैठक बसेर जुन चाहिँ अहिले हाम्रो एरियर विषय लिएर जुन हाम्रो आन्दोलन चलिरहेको छ अनि बनेको पक्का चियालाई फ्याक्ट्रीदेखि बाहिर लान नदिने भनेर जुन हाम्रो डिडिपिएलयूको टेक थियो अनि यो टेकमा हामी अडिक रहिरहेको थियौँ। र विगत 8 तारिकको मिटिङमा पनि मालिक पक्षहरूसँग बस्दा कुनै फलाफल राम्रो नहुँदाखेरि हामीले आफ्नो कार्यक्रमलाई यथावत राखेका थियौँ। अनि लगत्तै 9 तारिकको दिन हामीले केन्द्रीय कार्यालयमा आएर सेन्ट्रल कमिटीको बैठक बसेर हामीले फेरि मालिक पक्षलाई दार्जिलिङ टी एसोसिएसन मार्फत चिठी पठाएका थियौँ। र त्यो चिठीमा हामीले स्पष्ट लेखेका थियौँ कि 31 मार्चभित्रमा यदि तपाईँहरूले चिया बगानहरूको जुन वितरण गर्नुपर्ने एरियरहरू यदि 31 तारिकभित्र तपाईँहरूले वितरण गर्नु नभए हामी कार्यक्रमलाई अझ जटिल रूपमा हामी अगाडि बढाउनेछौँ भन्ने जुन हामीले इन्डिटन उहाँहरूलाई लेखेर दिइसकेको थियौँ। र त्यसैको फलस्वरूप आज हामीले 9-10 तारिक चिठी पठायौँ र आज मात्रै हामीलाई ती एसोसिएसनको कम्पनीहरूमा भित्रमा अरू कम्पनी नआए तापनि दार्जिलिङ टी एसोसिएसनको मेम्बरमा लुइया ग्रुप, चामुङ ग्रुपले चाहिँ हामीलाई एउटा पोजिटिभ रेस्पोन्स दिएकोले गर्दा हिजो नै उहाँहरू कलकत्ताबाट आउनुभएको थियो र आज हामीलाई अचानक उहाँहरूले एउटा मिटिङ, इमर्जेन्सी मिटिङ डाकेर उहाँहरूसँग हामी बैठक बस्यौँ। र त्यो बैठकमा धेरै लामो चर्चा परिचर्चा भयो र जसमा हाम्रो सेन्ट्रल कमिटी अध्यक्षका करुणा गुरुङ र म लगायत कम्पनीको तर्फबाट डाइरेक्टर इन्द्रनील घोष अनि उहाँको सहयोगी अरुण केजरीवाल, जे मालु र हामी सबै बसेर 3 घन्टासम्म चलेको सभामा अन्तमा गएर निष्कर्षमा आयौँ। र त्यो निष्कर्ष चाहिँ के हो भने, दार्जिलिङको चामुङ ग्रुपलाई चाहिँ यो आउने 15 को खर्चमा जुन लेबरहरूले पाउने वेजेस छ त्यो वेजेससँगै नै एरियर दिने भएको छ र स्टाफहरूको 30 तारिकभित्रमा एरियर दिने भएको छ। र तपाईँहरूले अझै क्लियरली बुझ्नुहोस्, चामुङ ग्रुपका जति पनि हाम्रा प्रतिनिधिहरू छ उहाँहरूले यो च्यानल मार्फत दिएको जानकारीलाई तपाईँहरूले ध्यानपूर्वक सुनेर तपाईँहरूले प्रचार गरिदिनुहोस्। यो आउँदो आज 13 तारिक र यो 14-15 को खर्च जुन दिन दिन्छ त्यस दिनको खर्चसँगै एरियर पनि दिइनेछ सम्पूर्ण वर्कर्स लेबरहरूको। अनि 30 मार्चमा तपाईँहरूको स्टाफ सब स्टाफहरूको एरियर दिइनेछ। अनि 2-3 तारिक तपाईँहरूको जुन चाहिँ यो सेलेरी छ त्यो कन्टिन्यू नै तपाईँहरूको दिइनेछ र एरियर चाहिँ यो मार्चभित्र नै चामुङ ग्रुपले चाहिँ दिने भएकोले गर्दा हामी सम्पूर्ण डिडिपिएलयू उहाँहरूप्रति कृतज्ञता प्रकट गर्न चाहन्छौँ। र यस्तै प्रकारले अरू कम्पनीहरूले पनि हामीलाई यसरी नै हाम्रो चिठीको कदर गरेर उहाँहरूले चाँडैभन्दा चाँडै यो एरियर भुक्तान गरिदिया जाओस्, र अन्यथा हामी फेरि यो आज त हामीले डिस्प्याच रोक्ने काम मात्रै गरेका छौँ अनि जुन जुन कम्पनीहरूले यो एरियर भुक्तान गर्दैन त्यो कम्पनीहरूमा हामी एकदमै कठिन रूपमा हामी कार्यक्रम अगाडि बढाउनेछौँ। र यो आज जुन बैठक भएकोमा हामी सम्पूर्ण डिडिपिएलयू तर्फबाट लुइया कम्पनीलाई धन्यवाद ज्ञापन पनि गर्न चाहन्छौँ र साथै उहाँहरूले हाम्रो चिठीलाई अनर गरेको खातिर उहाँहरूसँग हामी धेरै आउने दिनहरू पनि
यो टी गार्डन क्षेत्रमा श्रमिकहरूको सहुलियत विषयमा धेरै अपेक्षा साँचेको छौँ र उहाँहरूलाई धेरै धेरै मुरीमुरी धन्यवाद दिँदछौँ। र फेरि पनि तपाईँहरू सम्पूर्ण चामुङ ग्रुपमा जतिवटा 13 गार्डन छ अनि 13 गार्डनमा आउँदो 15 तारिक यही हप्ताको 15 तारिक श्रमिकहरूको वेजेससँगै एरियर पनि दिइनेछ अनि 30 तारिक स्टाफ अनि सब स्टाफको एरियर भुक्तान गरिनेछ। र यो यसको लागि सबै सबैलाई आजसम्म हामीलाई साथ दिनुहुने श्रमिकहरूलाई धन्यवाद दिँदै यो जानकारी तपाईँहरूलाई हामी दिँदछौँ।